अन्तत नेपाल कम्युनिस्ट पार्टी नेकपाले एक वर्षदेखि थाती राखेको राजनीतिक दस्तावेज अब प्रकाशित हुने भएको छ। दस्तावेज प्रकाशित गर्न अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति जुटेपछि दस्तावेज प्रकाशनमा जान लागेको हो। दस्तावेज प्रकाशनमा पठाउनु पूर्व आइतबार प्रधानमन्त्री निवासमा दुई अध्यक्ष बीच छलफल भएको थियो। अध्यक्ष प्रचण्डले सोमबार दस्तावेज प्रकाशनमा पठाइने बताइसकेका छन्। एक वर्षदेखि पूर्ण रूपमा सहमति भएर पनि प्रकाशन हुन नसकेको दस्तावेज प्रकाशनमा पठाउन लागेको भन्दै अध्यक्ष प्रचण्डले सन्तोष व्यक्त गरेका थिए। म एउटा खुसीको खबर तपाईँहरूलाई सुनाउन सक्ने भएर आएको छु। आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बिचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ। पार्टीको राजनीतिक दस्तावेज सार्वजनिक नहुँदा नेकपाभित्र अन्योल बढेको थियो। दस्तावेजका आधारमा तय गरिएको राजनीतिक कार्यदिशाका विषयमा अलमल हुँदा नेता कार्यकर्ताहरू पार्टीको प्रतिरक्षासम्म गर्न नसक्ने अवस्थामा पुगेका थिए। राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, सिद्धान्त, संगठनात्मक नीति र विधिबारे नेताहरूले आफू खुसी व्याख्या गर्दै आएका थिए। कुन नेताले भनेको सही हो, कुन पार्टी लाइन हो, कुन होइन भन्ने बारेमा निकै अलमल थियो। दस्तावेज प्रकाशन भएसँगै नेकपाको एउटा अन्योल हट्नेछ। यो अन्योल पार्टी एकतालाई नै प्रभाव पार्ने खालको थियो। नेताहरूले आफू खुसी पार्टी लाइनबारे व्याख्या गर्दा नेकपा पार्टी नभई संयुक्त मोर्चा जस्तो देखिएको थियो। प्रष्टै छ, हस्ताक्षर भएर बाहिर आएको छ कि हस्ताक्षर होइन भन्नु पऱ्यो। केही एकाध साथीहरूले हामीले त्यसको स्वामित्व लिन्न भन्नुभएको छ। त्यही अप्ठ्यारो फुकाउनुको निम्ति दुईजना अध्यक्षलाई हामीले एउटै एउटा पार्टीको दुईजना अध्यक्षको व्यवस्था गरेका हौँ र दुईजना अध्यक्षले कहीँ कहिलेकाहीँ आपसी छलफल गरेर विषयवस्तुको टुङ्गो लगाउनु भएको छ र त्यो विषय पनि उहाँहरू चाहिँ अरू थप दुईजनालाई राखेर टुङ्गाएर चारजनाले हस्ताक्षर गरेर आइसकेको विषय हो। किनभने पार्टी एकता गर्ने बेलामा नै हामीले जुन सहमति गरेर अगाडि बढेका हौँ, एकतासँग सम्बन्धित रहेका यतिका कामलाई हामीले सम्पन्न गरि नै सकेका छौँ। त्यसैले सहमति गर्दाखेरि जे विषयलाई हामीले सम्बोधन गरेका छौँ त्यसैका आधारमा अगाडि बढ्ने हो। अहिले चाहिँ यो सैद्धान्तिक बहस गर्ने यसै पनि बेला होइन, हाम्रो सहमतिले पनि त्यसो भन्दैन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण हुनु पूर्व नै राजनैतिक प्रतिवेदनमा सहमति भएको थियो। तत्कालीन एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा गठन भएको कार्यदलले पार्टी एकीकरणको मूल दस्तावेज तयार गरेको थियो। कार्यदलले आफ्नो प्रतिवेदन तयार गरी शीर्ष नेताहरूलाई बुझाएपछि पार्टी एकता घोषणा पूर्व 2074 चैत 20 गते तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेर दुवै पार्टीको केन्द्रीय कार्यालयमा छलफलका लागि पुर्याइएको थियो। राजनीतिक प्रतिवेदनमा रहेका केही असहमतिलाई पछि मिलाउँदै जाने सहमतिका साथ जेठ 3 गते पार्टी एकीकरण घोषणा भएको थियो। यसअघि नै एबिसी टेलिभिजनका अध्यक्ष तथा प्रधान सम्पादक शुभशङ्कर कणेलको सम्पादनमा प्रकाशित ऐतिहासिक एकताका आधारहरू नामक पुस्तकमा त्यो दस्तावेज प्रकाशित भएको छ। त्यो दस्तावेज सङ्ग्रह नेकपाको 70 पार्टी स्थापना दिवसका अवसरमा गत वैशाख 9 गते हजारौँ नेता कार्यकर्ताका बीचमा दुवै अध्यक्षले विमोचन गरेका थिए। त्यो दस्तावेज सङ्ग्रहमा 2047 2075 जेठ 3 गतेसम्मका समान खाले दस्तावेज र दुई दलबीच भएका सहमति र सम्झौता समेत संलग्न रहेका छन्। यो पुस्तकमा प्रकाशित दस्तावेजलाई नै दुवै अध्यक्षहरूले यसअघि नै अनुमोदन गरिसकेका थिए। अर्थात् राजनैतिक दस्तावेजमा जे लेखिएको थियो पार्टीको नामबाट औपचारिक प्रकाशन त्यही नै हुँदै थियो। पार्टी एकीकरण भएको एक वर्ष बित्दा पनि राजनीतिक प्रतिवेदन प्रकाशनमा नआउँदा पार्टी पंक्तिबाटै आवाज उठेको थियो। राजनीतिक प्रतिवेदनकै अभावमा पार्टीको बैठक समेत बस्न सकेको थिएन। कहिलेकाहीँ बस्ने पार्टी सचिवालय बैठकको कार्यसूचीमा प्रतिवेदनको बहस हुन्थ्यो। गत जेठ 20 22 गतेसम्म बसेको पार्टीको सचिवालय बैठकमा नै राजनीतिक प्रतिवेदन विषयमा टुङ्गो लगाउने प्रयास भएको थियो। तर त्यहाँ सहमति बन्न नसकेपछि अध्यक्षद्वय ओली र प्रचण्डलाई बैठकले जिम्मेवारी सुम्पेको थियो। झण्डै एक महिनाको गृह कार्यपछि दुवै अध्यक्षले पूर्व सहमतिलाई स्वीकार गर्दै प्रतिवेदन प्रकाशनका लागि पठाउन सहमत भएसँगै अब नेकपाको वैचारिक बाटो तय हुने देखिएको छ। राजनीतिक ब्युरो एबिसी न्युज।